यो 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 भिरालोको तल्लो बाटो होइन र त्यहाँबाट मुन्ती त पर पहिलाको बाटोको अलिकति निशान देखियो है यस्तरी काटिएर चाहिँ यस्तो कर्मी काम सिक बनाउनु सिपालु भारी छ कति बेर लाग्छ नि एउटा हलो तयार हुनु कति दिन लाउँछ पानी छ दिन ल्याउँछ दिन त लाग्दैन हो र एकछिन एकछिन गरे सिपालाइहाल्छ यसो यता पनि हेर्नु न भिडियो कसले बनाएको भन्ने पनि थाहा हुनु ल यादगार त हो नि राम्रो सबै घरको पुरा निकाल्छ कि अब अर्को ल यसमा क्यामेरा हेरेर हाँस्देऊ नमस्ते
अब तपाईँ आउनुभएछ, धन्यवाद छ। अब मैले जेठान दिदी लगायत दुईवटा भदै र भदिनी साडु दाई दिदी अब छोरो सबैलाई मेरो तर्फबाट जति आशीर्वाद छ र फुलोस् फालोस् र घर गृह बाबामा यताउति देश अथवा घर परिवार सबैले मिलाएर जानुपर्छ र हामीलाई पनि कहिले कहिले सम्झनी गर्नुपर्छ र मैले मैले के भन्छु भने हाम्रो अधिकारी ससुराको नाममा एउटा गेट बनाउने मैले पहल गरेको छु। अब यो गेट बनाउन अब चाहिँ म लगाएँ मैले जेठान साला जेठा जेठान नारायण दाई लगायत मिलेर एउटा चाहिँ ससुराको नाममा स्मृति गेट बनाउने मैले एउटा पहल गरेको छु। यसलाई चाहिँ तपाईँहरूले मनन गर्दै एउटा याद गर्नुहोला भन्ने मैले आशा राखेको छु। हजुर अरू त राम्रो छ। अब अलिकति चाहिँ आमालाई हेर्नु होला, आमा प्रति आमा हो भन्ने मैले सन्देश पठाउँछु। आमालाई त्यही चाहिँ अलिकति दुःख दिइयो भने अब दाम कमाएर हुँदैन, दाम भनेको सहायक कुरा हो र आमा बाबु भनेको एउटा आमा हुन् भन्ने कुरा ममा छ र मैले पनि अब आफ्नो ठाउँबाट सहयोग गरिदिने कुरा त म गर्छु होइन। अहिलेहरू चाहिँ नि यसो चाहिँ आउने जानी अब यताउति सबै कुरा आफ्नो गाउँ देश आफ्नो चाहिँ जग्गा किनेका चाहिँ ध्वस्त पार्नुहुन्न आइरहनुपर्छ भन्ने अब मैले त्यही कुरा राख्छु। अरू त मैले त के भन्नु खै ठिकै छ। हुन्छ ल। बाँस गाडी
यहाँ झर्ने बाटो थियो त्यो कारणले गइन्थ्यो पहिला, अनि यहाँ कालिकाको मन्दिर एकदम ठुलो हुन्थ्यो नि यहाँ चाहिँ के घर अरे ल यहाँले यहाँ जमिनले चाहिँ गर्नुभएको छ सबै किस्कोटको विकासमा उहाँको सबभन्दा ठुलो हात छ यहाँ योगदान किस्कोटकै पुरै गुल्मी जिल्लाकै लिनुहुन्छ नि त किस्कोटलाई धेरै अगाडि सारेर अहिले हामी अब आफ्नो घरबाट मास्टरतिर लाग्यो